दर्शकवृन्द नमस्कार। साझा सरोकारको विशेष श्रृङ्खला कार्यक्रम संविधान माथिको बहस कार्यक्रम संविधान बहसमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग संविधान माथि बहस गर्नका लागि संविधानका विविध विषयवस्तुहरूसँग चिरफार गर्नको लागि जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्र यादव 2072 सालको संविधान जारी भइरहँदा हामी यो संविधान मान्दैनौँ भनेर संविधान जलाउने शक्ति मध्येको एक हुनुहुन्छ। उपेन्द्र यादवले किन संविधान जलाउनु भयो र संविधान प्रति असहमति किन राखिरहनु भयो, यी विविध विषयवस्तुहरूमा मधेसको मुद्दामा आधारित रहेर संविधान माथि चिरफार गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। 2063 सालमा जसरी अन्तरिम संविधान जारी भयो, त्यो अन्तरिम संविधान जारी भएपछिको अवस्थालाई यदि हेर्ने हो भने त तपाईलाई त मुलुकको राज्य सत्ताप्रति, मुलुकको संविधानप्रति विद्रोही नेताको रूपमा पनि चित्रण गरिन्छ नि। त्यसरी चित्रण गरिनु चाहिँ मिल्छ कि मिल्दैन? अब चित्रण गर्नेले नै कसरी गर्छन् तिनको कुरा हो। र मुख्य कुरा के हो भन्दाखेरि जहाँ जनताका अधिकारहरू सङ्कुचित पारिन्छ संविधानको, त्यहाँ जनताहरू आफ्ना हक अधिकारका लागि आवाज उठाउँछन् र ती संविधानहरू जनताले फाल्छन्, अर्को बनाउँछन्। नेपालमै पनि अहिलेसम्म 7वटा संविधान बनिसकेको छ। त्यस कारणले यहाँले अन्तरिम संविधान कुरा गर्नु, अन्तरिम संविधान जनआन्दोलन, जनविद्रोह, सशस्त्र विद्रोह र लगायतका जुन आन्दोलनहरू भएका थिए त्यो पृष्ठभूमिमा बनेको संविधानले पनि पहिलाकै संविधान जस्तो एकात्मक, केन्द्रीकृत र नियन्त्रित खालको शासन प्रणालीलाई आत्मसात गरेको थियो। त्यसलाई हामीले विरोध गर्यौँ, जलायौँ, सङ्घर्ष गर्यौँ र त्यो संविधान संशोधन भएर नै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेको। यदि अन्तरिम संविधानलाई विरोध हामीले नगरेको भए, त्यहाँ विद्रोह नगरेको भए अहिलेको सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, मौलिक हक जस्ता महत्त्वपूर्ण पक्षहरू सायद नहुन पनि सक्थ्यो। त्यसले गर्दाखेरि त्यो विद्रोह आवश्यक थियो, जायज थियो भन्ने कुरा आज स्वतः प्रमाणित भएको छ। तर 2063 सालमा माघ 2 गते जसरी यहाँले अन्तरिम संविधान चलाउनु भयो, त्यस पछाडि मधेस आन्दोलनको जग सुरु भयो, मधेस आन्दोलनको बिउ सुरु भयो भनेर चित्रण गरिन्छ। मतलब मधेस आन्दोलन नबुझ्ने खालको छ। मधेस आन्दोलन चाहे त्यो वास्तवमा भने आवाज त राणाकालदेखि नै उठ्दै आएको, जुद्ध शमशेरको बेलामा पनि उठ्यो, पछि मोहन शमशेरको बेलामा पनि उठ्यो, काङ्ग्रेसभित्र पनि उठ्यो। पहिलो पार्टी नै खोलेर 2008 सालमा तराई कङ्ग्रेस खोलेर चाहिँ यसको उठेको आवाज। त्यस कारणले मधेस आन्दोलनको रूप अलिकति परिणाममुखी रूपमा त पछि आयो, तर यो मधेसको आवाज भन्ने कुरा, यो सङ्घर्ष भन्ने कुरा निकै पुरानो सङ्घर्ष हो। हामीले संविधान जलाएपछि मधेस आन्दोलन भएको भन्ने छैन, मधेसमा विद्रोह भएको हो। तर मधेस आन्दोलनको इतिहास लामो छ। मधेस आन्दोलनको इतिहासलाई 2063 साल पछाडि मात्र नयाँ स्वरूप दिएको हो। यसलाई विद्रोहको रूपमा परिणत गरेर र साँच्चै नै चाहिँ के छ भन्दाखेरि तत्कालीन रहेका संवैधानिक व्यवस्थालाई चुनौती दिएकै हुन्थ्यो आन्दोलन। तर जसरी यहाँले, मैले अहिले अलिकति 63 सालको संविधानको कुरालाई जोड्दैछु, जसरी यहाँले 63 सालमा अन्तरिम संविधान जलाउनु भयो, त्यस पछाडि नेपाली राजनीतिमा यहाँको परिचय पनि अलि फुकुलो, अलि फराकिलो खालको भयो भनेर चित्रण गर्न चाहिँ मिल्छ कि मिल्दैन? मैले त्यसरी चित्रण गरेँ भने के भन्छ? तपाईँले चित्रण गर्ने हो, तपाईँको अधिकार हो। तर त्योभन्दा पनि लामो सङ्घर्ष चाहिँ के छ भन्दाखेरि बाटै आएको, त्यो अचानक एकैचोटि भएको होइन। विभिन्न आन्दोलनमा, चाहे त्यो 36 सालको आन्दोलन होस्, चाहे त्यो 42 सालको आन्दोलन होस्, चाहे 46 सालको आन्दोलन, हरेक आन्दोलनमा अग्रिम मोर्चामा रहेर जेलनेल भोग्दै आएको। यो त पछिल्लो चरणमा मधेस विद्रोह भएको, विभिन्न खालका विद्रोहहरू, सङ्घर्षहरूमा भागीदारी हुँदै आएको। एकैचोटि आएर एक दिनमा आयो,
बिहानै आयो बेलुका विद्रोह गरेर त गर्नु हुँदैन। त्यस कारणले त्यो एउटा पक्ष हो, एउटा त्यो चाहिँ के छ भन्दाखेरि एक अंश हो, त्यो नै सम्पूर्णता चाहिँ। म अब नेपालको संविधानको फेरिमा आएँ। नेपालको संविधान 2072 बनाउने सवालमा, त्यो संविधान डिजाइन गर्ने सवालमा, त्यो संविधानका अधिकांश विषयवस्तुहरूका सवालमा यहाँको र यहाँको दलको पनि सहभागिता भएको कुरा त सत्य हो। तर त्यो हुँदा हुँदै पनि यहाँको संविधानप्रति विमति रह्यो। होइन, पहिलो कुरा त के हो भन्दाखेरि हेर्नुहोस्, संविधान निर्माण जनताबाट निर्वाचित संविधान सभाले गर्ने हो। संविधान सभामा संवैधानिक समिति थियो पहिलो संविधान सभा, त्यसले गरेका सहमति, त्यसले अन्तरिम संविधानले दिएका दिशानिर्देश, त्यस्तो संविधान बन्नेछ। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन भयो, जसलाई के भनेको थियो भने पहिलो संविधान सभाले गरेको निर्वाचनलाई, के अरे निर्वाचन भएको जुन संविधान सभा पहिलो थियो त्यसले गरेको कार्यलाई आत्मसात गरेर स्वामित्व लिने भनेको थियो, त्यो पनि लिइएन। अन्तरिम संविधान यसको चाहिँ मूल स्रोत हुन्छ दिशानिर्देशको लागि, किनभने त्यो संविधान जनविद्रोह, सशस्त्र विद्रोह, विभिन्न खालका आन्दोलन, मधेस आन्दोलनले संशोधन गरेर बनाइएको, मधेस जनविद्रोहले समेत अन्तरिम संविधानलाई संशोधन गराएर एउटा रूप दिएको थियो। त्यसलाई आधारको रूपमा लियो, त्यसलाई पनि लिइएन। त्यसपछि संविधान सभामा कतिपय भइसकेका सहमतिहरूलाई पनि उल्टाएर वास्तवमा सरकारै नभएका 2-4 जना लेखनदास, 1-2 जना नेता बसेर संविधान एउटा कालो कोठरीभित्र दस्तावेज तयार गर्नु। तर उपेन्द्र यादवले आज यो भनिरहँदा, सर एक मिनट मैले यहाँलाई रोकेँ, संविधान त संविधान सभाबाट जारी गरिएको हो। होइन, यो तपाईँ भ्रममा हुनुहुन्छ, म आउँदैछु त्यसमा। त्यो भ्रममा नपाओस्, मान्छे धेरैलाई त्यस्तो भ्रम छ। अनि त्यो संविधान अन्तै ड्राफ्ट गरियो। ड्राफ्ट गरिसकेपछि 2-4 जना लेखनदासले बसेर, 1-2 जना नेताले बसेर संविधानको मसौदा तयार गरे र संविधान सभामा किताब पेश हो, संविधान नामको, जुन किताबमा न अन्तरिम संविधानको भावनालाई समेट्न सकेको थियो, न योभन्दा अगाडि संविधान सभा भइसकेका सहमतिलाई समेटेको थियो, न राजनीतिक समझदारीहरू जुन पहिला भएका थिए त्यसलाई समेटेको थियो। एउटा खास वर्ग विशेषका व्यक्तिहरू बसेर आफ्नो लागि तयार गरे संविधान, त्यसलाई त्यो गलत थियो। संविधान मसौदाको रूपमा जनताको बिचमा लैजाने भने केही समयको लागि, नाटकैका लागि भए पनि जनतामा त सुझाव लिन गएका थिए। जनताले दिएको सुझाव सबै लत्याइयो। जनताका सुझावहरूको मैले यही विषयमा यहाँलाई रोकेँ। सङ्कलन गर्नुभयो भने धेरै राख्नुहोस् न, सङ्कलन गर्नुभयो भने जनताका सुझावहरू फरक छन् र अहिले संविधानको फरक छ, त्यसलाई पनि लत्याइयो। त्यसपछि संविधान सभामा जुन पेश भयो, त्यो संविधान सभामा कति दिन बहस हो त्यसमा संविधानमाथि। अरू देशले पनि, नेपालले मात्रै होइन यस्तो देश जसले पहिलो संविधान बनाएको होस्। भारतले संविधान सभा संविधान बनायो, दक्षिण अफ्रिकाले बनाए, धेरै देशले बनाए। प्रत्येक शब्द, फुल स्टप, कमा र लाइनमा बहस भएका छन्, भोटिङ भएका छन्, बहुमतले शब्दहरू पनि पारित भएको छ धेरै देशको संविधान सभा। तर हामी कहाँ के गर्यौँ, किताब लिएर आयो अनि कतै संविधान सभामा हुँदै नभएको, चलनी नभएको हुइप लगाइयो। किताब 1 देखि धारा 1 देखि 180 हुन्छ, हुन्न भन्न चाहिँ थिएन, त्यो सक्यो। अनि 182 देखि यो चाहिँ के 200 यतिसम्म हुन्छ, धारा हुन्छ, सक्यो, संविधान बन्यो। यसरी संविधान बन्छ कहीँ दुनियाँमा। त्यसलाई उपेन्द्रजी मैले एक मिनट यहाँलाई रोकेँ। संसदबाट पास गराइएको भनेको यस्तै हो। संसदहरूले, संविधान सभाका सभासदहरूले कुन कुन धारामा छलफल गरे। संविधान सभाका सदस्यहरूले 365 वटा संशोधन राखेका थिए, प्रस्ताव दर्ता भएको थियो। ती दर्ता भएको प्रस्तावहरूमाथि किन छलफल गरिएन?
हामी त सडकमा थियौँ, यो गलत कार्य हुँदै, गलत तरिकाले संविधान बन्दैछ। तर स्वयं संविधान जनताबाट निर्वाचित संविधान सभाका सदस्यहरूले दर्ता गराएका 365-66 जति थियो संशोधन प्रस्ताव, त्यसमाथि पनि छलफल गरिएन। एकैचोटि किताब पास गराउने भयो। त्यो गलत थियो। त्यो गलत तरिकाले संविधान सभाको नाम चाहिँ लिइयो, तर त्यसलाई माध्यम बनाएर आफ्नो स्वेच्छाचारी ढङ्गले संविधान लादने काम चाहिँ भएको हो। आज त्यो स्वीकार छ सबले। जसले जारी गर्यो, देशमा कस्तो हालत थियो भन्दाखेरि आधा देशका जनसङ्ख्याले त्यो दिनलाई ब्ल्याक डे बनाएका थिए। बटाबट गोली ठोइरहेछ, मान्छे मरिरहेछ। जुन दिन यहाँ संविधान जारी हो त्यो दिन 4 जना मान्छे मारियो मधेसमा। त्यही दिन दर्जनौं घाइते बनायो गोली ठोकेर। त्यसरी जारी गरिएको संविधान यो संविधान हो। त्यसलाई संविधान सभाले बनाइदिएर मुलुकको उत्कृष्ट संविधान बन्यो, अब जनता सबैले स्वामित्व ग्रहण गर्ने अवस्था अहिले पनि छैन। मैले अब उपेन्द्र यादवलाई रोकेँ। यहाँले अघि जो जनसुझावको कुरा गर्नुभयो, जनसुझावलाई लुकाउने काम गरियो भनेर अधिकांश लुकाउने होइन, लत्याउने, बेवास्ता गर्ने, उपेक्षा गर्ने केही गर्नु थियो भने किन जनताको सुझाव लिएको? नाटक गर्नलाई कि साँच्चीकै जनसुझावको भावना संविधानमाथि कदर नगरिएकै हो त? कुन चाहिँ भावना गरेको त? जनसुझाव पाएकाहरू हेर्नुहोस्, त्यो रेकर्ड होला कतै न कतै, र यो संविधान पढ्नु। तर यहाँले प्रक्रिया नै पुरा गरिएन भनिरहँदा गलत हो नि। कति दिन छलफल गराइयो दस्तावेजमाथि? संविधान जुन दिनको दस्तावेज जो प्रस्तुत हो, किताब, एक खान किताब जुन बाँडी प्रस्तुत हो, त्यहाँ त्यो किताबमा कति दिन कुन कुन धारामाथि छलफल गराइयो? छलफलै गराइएन। छलफलै नगराइकन संविधान सभामा पारित गरिएको संविधान पनि कहीँ संविधान सभाले बनाएको संविधान हुन्छ? यो र राजा महाराजाबाट पञ्चायत निरङ्कुश पञ्चायत कालमा जारी हुने संविधानमा त कमसेकम संविधान आयोग बन्थ्यो, जनताका सुझाव पनि लिन्थे, कतिपय विद्वानहरूमा छलफल पनि गरिन्थ्यो, र अनि राजाबाट जारी हुन्थ्यो। यहाँ त के गर्यो भने ठुटे राजाहरू बसे 2-4 लेखनदासहरू किताब लेखे, संविधान सभाको नाममा त्यो हाउस भित्रबाट जबरजस्ती जारी गर्न लागेका नहुन्। यथार्थ त्यो हो नि। कति दिन छलफल गरे? कुन कुन धारामा छलफल हो? उपेन्द्र यादवको नजरमा मैले एकदम सिधा सोधेँ। तपाईँले सुन्नु भएको छ कहीँ संविधान सभामा छलफल भएको? कसले बोल्यो भन्ने रेकर्ड छ? कसैलाई बोल्न दियो? किन दिएन? 365-66 वटा जुन संशोधन प्रस्ताव दर्ता भएका थिए, ती संशोधन प्रस्ताव पनि किन छलफलमा ल्याइएन? ल्याएको सुन्नु भएको छ? देख्नु भएको छ? रेकर्ड छ कुनै? यो कुनै ढाँट्या कुरा हो र? त्यो नगरिकन बनाइएको संविधान हो नि त यो। संविधान सभाको नाममा केही स्वेच्छाचारी व्यक्तिहरूले आफ्नो इच्छाका स्वार्थका लागि बनाइएको दस्तावेजलाई पारित गराइएको हो। यथार्थ त्यो हो नि। यसरी कहीँ संसारमा बनेको संविधान सभाबाट पारित भएको भन्नु भने आज के भइसक्यो? तर यो संविधानमा त 90% भन्दा बढी सांसदहरू सहभागी छन्। अहिले त्यही भने संविधानलाई म्यान्डेट दिएका छन्। संविधान सभामा त बसेकै छन्, तर जबरजस्ती हुइप लगाएर मुखबन्द, संशोधनमा छलफल गर्न नगर्ने, कसैले बोल्न नपाउने। जुन दिन संविधान पारित भएको थियो त्यो दिन कतिजनाले बोलेको छ संविधान सभामा? बोल्न प्रतिबन्ध, बोल्न नपाइने। यो 4 जनाले गरेका सहमति नै सबैको सहमति भयो भनेर न आएको हो संविधान। यस्तो संविधान, यो त इतिहासको कुरा हो कि संविधान सभाले संविधानमा व्यापक बहस गरेर, जस्तो भारतको संविधानमा 8 भोल्युममा छ, 1600 1500 पेजका किताबहरू। 3 वर्षमा ककलले के बोले, के प्रस्तावमा भोटिङ भयो, के पास भयो, कति मत पाए, कति पाएन, कुन अक्षरलाई के भयो, सारा पाउनुहुन्छ पढ्नु। यहाँ संविधान सभा पाउनुहुन्छ? भागै छ त रेकर्ड कहाँबाट आउँछ? अनि यसरी पास गरिए संविधान, तर के भयो? आधा देशले त विरोध गरिरहेको थियो, गोली ठोकिरहेको थियो होइन। अनि त्यसपछि पनि त्यो संविधानलाई पारित गर्नेहरूले पनि, जसले गोली ठोकेर यो संविधान पारित गरे, उसैले यो संविधानको अहिले दर्जी उडाइरहेको छ।
यो कामै लाग्दैन यो संविधान भनेर उहुँ, किन भयो यस्तो? जसले यो संविधान आज त स्वामित्व कसले लिने? आज कोही तयार छैन यो संविधान। हिजो चाहिँ पहिला चाहिँ जारी गर्ने बेलामा यो विश्व उत्कृष्ट यो के उपलब्धि गऱ्यौँ भनेर, तर आज तिनै अनुहारहरू यो भन्न तयार छैन यो संविधान भनेको हाम्रो उपलब्धि हो, यसमा यो छ भनेर। किनभने संविधानमा अत्यन्त त्रुटिपूर्ण छ, केही प्रावधानहरू गलत पनि छन्, जसलाई चाहिँ के छ भने केही एकअर्कासँग बाजिएका छन्, होइन? त्यो छ। अब अहिलेको संविधानमा चाहिँ के हो त भन्दाखेरि संविधानको हेर्नु भने मौलिक हक फन्डामेन्टल राइट्स, उहुँ, संसारका अहिले त नेटमा त संविधानहरू धेरै पाइन्छ नि त, धेरै संविधान नेटमा क्लिक गरौँ टक्क पाउँछ। अनि त्यसको राज्यका निर्देशक सिद्धान्तहरू कपी गर्दै अनि यसमा राख्दै गएको छ। त्यसपछि मौलिक हक अन्य मुलुकका संविधानहरू 5-10 देश संविधान इन्टरनेटबाट डाउनलोड गर्यो अनि तिनका मौलिक हक इकट्ठा गर्यो अनि यसमा हालिदिएको छ। जो नेपालमा त के अमेरिकामा पनि चाइनामा पनि यतिको हकलाई उपयोग गराउन सक्दैन, कारण गर्न सक्दैन। किन? किताब अध्ययन छैन, छलफल छैन, ल्याए हालिदियो। यति धेरै मौलिक हकहरू समावेश गराइएको छ। यति धेरै गराएको छ। यो त मौलिक हकको मामला भन्यो त संसारको सबभन्दा बढी मौलिक हक भएको संविधान मध्ये एउटा हो। उहुँ, सबभन्दा राम्रा डाइरेक्टिभ प्रिन्सिपल्सहरू राज्यका निर्देशकहरू कलेक्सन गरेर अनि यहाँ राखिदिएको छ संविधान हेर्ने हो भने। यो संविधानमा समावेश गरिएका राज्यका नीति निर्देशक र सिद्धान्तमा दुईटा पर्छ र मौलिक हक यति धेरै छन्। जति भेटे संसारमा संविधानहरूबाट नेटबाट सबै कम्पाइल गरेर हालिदिएको छ। अब आएका त भन्दाखेरि संविधानको चाहिँ स्ट्रक्चर के कुन प्याटर्नमा गएको छ? अब वेस्टमिन्स्टर मोडलको पार्लियामेन्ट अपनाएको छ भने त्यो पनि विकृति ढङ्गले कपी गरिएको छ। संसदीय प्रणालीमा संसदीय सर्वोच्चता हुन्छ, यहाँ संसदीय सर्वोच्चता पनि छैन, संवैधानिक सर्वोच्चता पनि छैन। संसदीय सर्वोच्चता भनेको संसदले चाहिँ के भन्दाखेरि कुनै पनि सरकारले मतले भोट अफ कन्फिडेन्स लुज गर्ने बित्तिकै या सङ्ख्या लुज गर्ने बित्तिकै ऊ हट्छ, तर यसमा हट्दैन। संसद र प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट्स हुन्छ संसदीय प्रणालीमा, उसले फ्रेस म्यान्डेटमा लिन सक्छ, यसमा लिन सक्दैन। त संसदीय सर्वोच्चता पनि छैन, पनि छैन। यो खिचडी टाइपको के बनाएको हुन्छ। अर्को कुरा के छ भने शासकीय स्वरूप पनि गलत छ। निर्वाचन प्रणाली पनि अजीबको छ। फर्स्ट पास्ट द पोस्ट र यो मिश्रित भन्ने छ। मिश्रितमा पनि चाहिँ के छ भने विकृतिमूलक छ, हैन? मतलब खासै मूल भनेको निर्वाचन प्रणाली अत्यन्त महँगो खालका विकृतिमूलक निर्वाचन। शासकीय स्वरूप न संसदीय हो न गैर संसदीय हो। संसदीय होइन भन्नु भने संसद छ, संसद छ भने संसदको सर्वोच्चता छैन। त्यो प्रणालीले आग्रहण गर्यो। संघीयता छ, संघीयताको विकृत रूप हेर्नुहोस् त कस्तो छ। संघीयता छ, संघीयताको परिभाषै गलत छ। संघीयतामा द्वैत शासन हुन्छ, दोहोरो प्रदेश र सङ्घ हुन्छ। यहाँ तीनटा तह बनाइदिएको छ। र कुनै पनि सङ्घीय प्रणाली भएको मुलुकमा केन्द्रका मार्फत स्थानीय निकाय हुँदैन। यी भारतमा अर्धसङ्घीय प्रणाली छ, त्यहाँ पनि जानु हो भने स्थानीय निकायहरू प्रदेशका मार्फत छन्। अमेरिकामा लोकल बडी प्रोभिन्सका मार्फत हुन्छन्, होइन? संघीयता भएको मुलुकहरू डिफ्रेन्ट मुलुकहरू पनि योभन्दा फरक। यसलाई के गर्यो भने संघीयता त्रिशङ्कुको जस्तो प्रदेशमा बिचमा ल्याइदिने, तल आफ्नो हातमा लिने, माथि आफ्नो हातमा, त प्रदेश कहाँ जान्छ भने संघीयताको विकृति। अर्को राज्य पुनर्संरचना आयोगले जो त्यस बेलाको संविधान अन्तर्गत गठन गरिएको थियो, के लेखेको थियो अन्तरिम संविधान भन्दाखेरि उच्च स्तरीय राज्य पुनर्संरचना आयोग हुनेछ र आयोगको प्रतिवेदनका आधारमा राज्य पुनर्संरचना गरिनेछ। उपेन्द्रजी, मैले यहाँलाई एक मिनट रोकेँ। यहाँले यो सबै कुरा भनिरहँदा संघीयतामाथि नै सवाल त उठिरहेको छ नि, संघीयता नै नचाहिने कुरा भनेर। त्यो त के राणाकालमा मौलिक हक किन चाहियो भने बौद्धली व्यवस्था किन चाहियो भने उठा जस्तै त हुने।
अनि त्यसपछि चाहिँ के छ भने सङ्घीयताको लागि राज्य पुनर्संरचनाको आवश्यक थियो। त्यसको लागि राज्य पुनर्संरचना आयोग बनाइयो। त्यत्रो विज्ञहरूले सुझाव दिए। तर त्यो राज्य पुनर्संरचना आयोगको सुझाव गयो कहाँ? त्यो त संवैधानिक थियो नि, त्यो गयो कहाँ? यो संविधानले त्यसलाई पनि चाहिँ के छ भने चिन्दैन। र अहिलेको राज्यको पुनर्संरचना अव्यावहारिक अवैज्ञानिक छ। अर्को त्यो अव्यावहारिक अवैज्ञानिक भित्र पनि प्रदेशहरू अधिकार सम्पन्न छैन। प्रदेशलाई सङ्घीय प्रणालीमा के हो परिभाषा भन्दाखेरि प्रादेशिक सुशासन हुन्छ, स्वायत्त हुन्छ, सेल्फ रुल प्रोभिन्समा, तर सेन्टरमा सेल रुल यानि साझा शासन। प्रदेशहरूको मिलेर बनाएको सङ्घ हुन्छ। यहाँ त के छ भने केन्द्रले दिएको अधिकार र अवसर प्रदेशले प्रयोग गर्ने, उल्टो हो नि। भनेदेखि चल्नुपर्ने के अरे खुट्टाले यहाँ हिँडाउनु खोजिया छ टाउकोले, अनि तिनैले चाहिँ यो भएन भन्न सुहाउँछ। खुट्टाले टेकाएको भए त चल्थ्यो पनि, टाउकोले टेकाइदिएर कति चल्न सक्छ? अब म अलिकति फेरि मधेसका मुद्दामा आएँ। जसरी यहाँहरूले उपेन्द्रजी, जसरी यहाँले संहिताको सवालमा जातीय संहिता भनेर चाहिँ आवाज उठाउनु भएको थियो नि, वास्तवमा त्यो जातीय संहिता चाहिँ के हो त? पहिलो कुरा त के हो भने सङ्घ किन चाहिएको? एकात्मक प्रणाली त छँदै छैन। संहिता किन चाहिएको? के का लागि खाँचो परेर संहिता चाहिएको? सैकडौँ वर्ष एकात्मक प्रणालीमा चलेका थिए। धेरै दुनियाँका विकसित देशहरू पनि एकात्मक प्रणालीमा चलिरहेका छन्। नेपालमा संहिता किन चाहिएको थियो? र संहिता आउनु पर्यो किन? अरू देशमा संहिताको आवश्यकता पर्यो? अमेरिकामा किन पर्यो? स्विजरल्यान्डमा किन पर्यो? जर्मनीमा किन पर्यो? क्यानाडामा किन पर्यो? युएईमै संहिताको जरुरत किन पर्यो? नेपालमा किन पर्यो भन्दाखेरि एकात्मक शासन प्रणालीले नेपालको जुन विविधता छ, जातीय विविधता, यो कास्टको कुरा गरेको छैन मैले। कास्ट अलग चिज हो, नेसनालिटी र एथनिसिटी अलग चिज हो। यहाँ त के छ भने नेसनालिटी एथनिसिटीलाई कास्टसँग जोडेको, कास्टै हो त्यो पनि भनिदिएको छ। नबुझ्नको लागि त कुन औषधि छ? त्यस कारण नेपाल भनेको मल्टी एथनिक मल्टिनेसनल सोसाइटी हो। यहाँ धेरै नेसनालिटिजहरू छ, धेरै सामाजिक समुदायहरू छ, धेरै विविधताहरू छ। त्यो विविधतालाई एकात्मक प्रणालीले सम्बोधन गर्न पूर्ण रूपले असफल भयो। त्यस कारणले त्यसको विकल्पमा संहिता आएको ताकि नेपालका सबै नेसनालिटिजहरूलाई सम्बोधन गर्न सकोस्। सम्बोधन कहाँ गर्ने त भन्दाखेरि उसको पहिचानलाई सम्बोधन गर्ने। राज्य पुनर्संरचना आयोगले त दिएकै थिए नि सुझाव कि पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार मिलाएर राज्य पुनर्संरचना गर्ने। त्यो आधार दिएको भए अझ बेहतर हुन्थ्यो अहिलेको भन्दा। तर त्यो के थियो भन्दाखेरि त्यसले के गर्थ्यो भन्दाखेरि सबै नेसनालिटिजहरूलाई, सबै एथनिक ग्रुप्सहरूलाई यसले एड्रेस गर्थ्यो र त्यसलाई चाहिँ के छ त्यो बिचको एकतालाई दह्रो बनाउँथ्यो। तर अहिलेको संहिता के हो भने न कसैको न पहिचान छ, न सामर्थ्य छ र न व्यवहारिक पनि छ। संरचनाहरू व्यवहारिक पनि छैन भन्दाखेरि यो विकृतिमूलक राज्यका 7 प्रदेशका संरचना। यसको अब जातीयता भनेको राष्ट्रियता एउटै कुरा हो, राष्ट्र र जात एउटै कुरा, जाति एउटै कुरा, जात होइन। जात कास्ट हो, एथनिक या नेसनालिटिज या नेसन भन्छ। मतलब नेसनको अर्थ जाति नै हुन्छ, कास्ट हुँदैन। अब चाहिँ के हो त भन्दाखेरि भारतमा नागाल्यान्ड किन बनाउनु पर्यो? नागाल्यान्डै किन भन्नु पर्यो? ल्यान्ड अफ नागाज हो नि त। नागाहरूको आइडेन्टिटीलाई रिकगनाइज गर्न न हो। असम किन भन्नु पर्यो? असमिजहरूको बसोबास भएकोले। मिजोरम किन नभयो? मिजो जातिका बसोबास भएको क्षेत्रलाई मिजोरम भनियो। बङ्गाल किन भन्नु पर्यो? बङ्गलाभाषीहरूको क्षेत्रलाई बङ्गाल भनियो हैन। तमिलहरू बसोबास भएको क्षेत्रलाई तमिलनाडु भनियो। र कतिपय टेरिटोरियल आधारमा बनायो, जस्तो उत्तर प्रदेश, मध्य प्रदेश, उत्तराञ्चल, यी के हुन्? टेरिटोरियल भन्दाखेरि के छ भन्दाखेरि यी अरू प्रदेशमा पनि छ कि के भन्दाखेरि त्यो आइडेन्टिटीलाई रिकगनाइज गरेर र ती समुदायहरू नेपालमा, ती नेसनालिटिजहरू
नेपाल बन्नुभन्दा हजारौँ वर्ष अगाडिदेखि बसोबास गरेका थिए, तिनलाई रेकग्नाइज हो। नेपालको इतिहासभन्दा पुरानो इतिहास त किराँतीहरूको छ, खसहरूको खसानको इतिहास पुरानो छ, मिथिलाको इतिहास धेरै पुरानो छ, यहीँका काठमाडौँ गवर्ने नेवाहरूको इतिहास धेरै पुरानो छ। नेपाल बन्नुभन्दा अगाडिदेखिका नेसनालिटिजहरू थिए। ती नेसनालिटिजहरूलाई कसरी एड्रेस गर्ने त? मगरातहरू थिए, त्यसलाई एड्रेस कसरी गर्छ त अहिलेको आधुनिक नेपालले? सबैलाई मसलामा एकैचोटि राखेर अनि उपेन्द्रजी, अब म फेरि पनि मधेसका सवालमा नै आएँ। हुँदैन। त्यस कारणले तिनीहरूको आइडेन्टिटी, तिनीहरूको भाषा, तिनीहरूको संस्कृति, तिनीहरूको सुशासन, तिनीहरूको पहिचान, तिनीहरूको प्रतिनिधित्व अहिलेको संविधानमा झल्किँदैन। त्यस कारणले मुलुक सबै प्राकृतिक साधन स्रोत भए तापनि संसारका दरिद्रतम मुलुक मध्ये नेपाल पनि हो भनिन्छ र छ भन्ने। उपेन्द्रजी, मधेसका के आवाजहरूलाई, के मुद्दाहरूलाई यो संविधानले संस्थागत गर्न सकेन, सम्बोधन गर्न सकेन? पहिलो कुरा त यहाँलाई म अनुरोध गर्छु, यो शब्द सच्याउनुहोस्। किन सच्याउनुहोस् भने धेरैले भन्छन्, त्यस कारणले भनेको मधेसबाट उठेका आवाज राष्ट्रिय आवाजहरू, लिम्बुवानबाट उठेका आवाज पनि राष्ट्रिय आवाज हो, काठमाडौँबाट उठेका आवाज पनि राष्ट्रिय हो, खसानको सभ्यता, खस सभ्यता त नेपालको प्राचीनतम सभ्यता हो नि, त्यहाँबाट उठेका आवाज पनि राष्ट्रिय शब्द हो। नेपालका यी राष्ट्रिय सवालहरू, ती राष्ट्रिय सवालहरू कोही मधेससँग जोडिएका छन्, मधेससँग जोडिएका छन्, कोही खसहरूसँग जोडिएका छन्, कोही किराँतीहरूसँग जोडिएका छन्, कोही मगरांससँग जोडिएका छन्, कोही तमुवानसँग जोडिएला, कोही थरवटसँग जोडिएका होलान्। यी सबै समस्याहरू राष्ट्रिय समस्याहरू हुन्। यी हाम्रा सबैका समस्या, हाम्रै समस्या हुन्। यसलाई हल गर्नका लागि साँच्चै भन्ने हो भन्दाखेरि राज्य पुनर्संरचना आयोगमा त कुनै विवाद थिएन। सरकारले बनाएको आयोग थियो, त्यसमा हामी भागीदारी थिएन, हाम्रो मान्छे पनि थिएन। तर तिनले प्रस्तुत गरेको तुलनात्मक रूपमा धेरै व्यवहारिक थिए, तिनलाई आत्मसात गरेको भए अगाडि जान्थ्यो। त्यसैले अहिलेको युगमा चाहिँ के हो भन्दाखेरि नेसनल आइडेन्टिटीको युग हो, अहिलेको एथनिक आइडेन्टिटीको युग हो, अहिलेको युग कल्चरल आइडेन्टिटीको युग हो। अहिलेको युग चाहिँ के हो भने इक्वल पार्टिसिपेसनको युग हो, प्रोपोर्सनल रिप्रेजेन्टेसनको युगमा हामी आइसकेका छौँ। त्यसलाई एड्रेस गर्ने कि नगर्ने नेपाल जस्तो मल्टिनेसनल कन्ट्रीले, सवाल त्यहाँ थियो। त्यो एड्रेस गर्नका लागि नै सङ्घीय प्रणालीले आत्मसात गरे हो र त्यसमा यो संविधान पुरै असफल छ, असफल पारिएको छ। अब यसलाई यो सँगसँगै म भन्छु, अर्को पनि भन्छ जस्तो न्याय प्रणाली हो। मुलुक सङ्घीय प्रणालीमा, अनि न्याय व्यवस्थापिका सङ्घीय प्रणालीमा, कार्यपालिका सङ्घीय प्रणालीमा छ, देखिन्छ नि। प्रदेशमा पनि सरकार छ, विधायिका छ, केन्द्रमा पनि छ। तर न्याय प्रणाली के छ त एकात्मक छ, एकात्मक छ। एडमिनिस्ट्रेटिभ सिस्टम के छ अहिले एकात्मक छ। त्यो संहितामा चाहिँ कहिले जाने यावत लगायतका कुराहरू, यो त मैले उदाहरण मात्रै दिएँ, लगायतका शासकीय स्वरूप, निर्वाचन प्रणाली, सङ्घीयता, समानुपातिक समावेशिता लगायतका कुराहरू चाहिँ के भन्दाखेरि सङ्घीय प्रणालीमा जुन रूपले संविधानले सम्बोधन गर्न सक्नु पर्थ्यो त्यो रूपले यो संविधान पूर्ण रूपले असफल छ। र जसरी यहाँले नागरिकताको सवालमा निरन्तर कुरा उठाइरहनु भएको छ, नागरिकताप्रति चाहिँ यहाँको असहमति कहाँनिर हो? अब नेपालका नागरिकका सन्तान नागरिकै हुन्छन्। अहिले पनि कस्तो छ भने लाखौँ मान्छेहरू, बाउ पनि नागरिक, नेपालको नागरिकता प्रमाणपत्र बोकेको छ, आमा पनि नेपालको नागरिकता बोकेको छ, र यी उनका जन्मिएका सन्तानलाई नागरिकता दिइरहेको छैन। यस्तो पनि कहीँ संसारमा हुन्छ? बाउ पनि नागरिक, आमा पनि नागरिक, तिनका सन्तान चाहिँ गैर नागरिक हुने? यस्ता प्रावधानहरूको अन्त्य गर्नुपर्छ। मैले भनेको जन्मसिद्ध नागरिकको कुरा। तर जन्मसिद्धको नागरिकको कुरा यहाँले गरिरहँदा त भारतीयहरूलाई नागरिकता दिन चलखेल गर्दै हुन्छ भन्ने आरोप त छ नि तपाईँमाथि। यस्ता यो फन्टुस कुरा हो। भारतीयहरू त्यो आरोपमा सत्यता छ कि छैन? पुरै फन्टुस हो। मैले भने नि मिथिलाको इतिहास, मिथिला नेपालमा पर्छ कि भारतमा पर्छ? जनकपुर कहाँ पर्छ? कहाँ पर्छ जनकपुर? मिथिला कहाँ पर्छ? नेपालमा पर्दैन। सीता कहाँको हुन्? नेपालको होइन। त जुन बेला मिथिला राज्य थियो, नेपाल नेपाली शब्द पनि थियो शब्दकोशमा, कहीँ दुनियाँमा थिएन।
अनि ती विदेशी भए, भारतीय भए। अनि यो शाक्य गणराज्य जुन थियो नि लुम्बिनी, जसलाई देखाएर संसारभरि डलर सोध्ने काममा आएछ, त्यो बेलामा शाक्य गणराज्यको बेलामा नेपाल भन्ने नेपाली भन्ने शब्द थियो थिएन नि, तर त्यो सभ्यता त थियो। त्यसै गरिकन सिंजाको सभ्यता भएको बेलामा नेपाल नेपाली शब्द उत्पत्ति थियो। ती कसरी भारतीय? किराँत सभ्यता संस्कृति जुन बेला उत्कर्षमा थिए त्यो बेला नेपाल नेपाली शब्द पनि उत्पत्ति भएको थियो थिएन नि। त्योभन्दा प्राचीनतम यो भूगोलको इन्डिजिनियस पिपुलहरू हुन्थे, तिनलाई भारतीय भनेर अपमानित गर्ने कार्य नगर्नु। नम्बर 1, भारतीय नै भन्यो भने राजस्थानबाट आउनेहरूले मुख शासन गरेका छैन, कुमाई गढवालबाट आउनेहरूले शासन गरेका छैन, कान्या कुजवाले आउनेहरूले शासन गरिरहेको छैन, दार्जिलिङ आसामबाट आउनेहरूले शासन गरेका छैन। अहिलेको शासन गर्नेहरूको ओरिजिन मूल थलो खोज्दै जानु भने कहाँ पुगिन्छ भने यस्ता कुरा गरेर तर यहाँले जसरी उपेन्द्रजी मधेसी समुदायमाथि घोचपेच गर्ने, अपमानित गर्ने, घृणा फैलाउने कार्य जुन भइरहेछ नेपालमा, यो देशको हितमा छैन, राष्ट्रको हितमा छैन, राष्ट्रिय एकताको विरुद्धमा छ। यस्ता कार्यहरू नगरौँ। यहाँले जसरी मूलधारमा बसेर देशको सत्ता चलाउनेहरू भारतबाट आएछन् तर हामीलाई चाहिँ भारतीय भनेर आरोप लगाइन्छ भन्नुभयो नि। कुमाउ गढवालबाट कहिले आएको? मिथिलाको सभ्यता र कुमाउ गढवाल आउनेको एउटै हो? कुमाउ गढवाल कान्या कुजबाट आउनेको एउटै हो र? एकै साल हो र? खसराज साम्राज्य थिए सिंजाली, सिंजा साम्राज्य त विशाल थियो नि खस राज्य। ती सभ्यता र अहिलेको यो 200-300 वर्ष अगाडि आउने पछाडि आउँदै जाँदै गर्नेहरूको एउटै हो र? होइन नि। त्यस कारणले चाहिँ के हो भन्दाखेरि नेपाल भनेको किराँत, मधेस, मिथिला, शाक्य, अनि चाहिँ के छ त भन्दाखेरि खसान, मग्राम, अनि यहाँको नेवा लगायतका विविध संस्कृति सभ्यताहरू मिलेर बनेको नेपाल हो। एउटा टुक्रालाई काठमाडौँमा 2टा कुर्सीमा बसेका छौ जुङ्गा हल्ल्याएर मै नेपाली मात्रै हो भन्ने, नेपाल यही नै हो भन्ने सोचमा परिवर्तनको आवश्यकता छ। अरू बाँकी सब ठिक हुन्छ। नागरिकताले के मैले फेरि पनि नागरिकतामा आएँ, नागरिकताको के कुराले गर्दा तपाईँहरूलाई अधिकार सम्पन्न बनाउनु सक्छ? नागरिकता हामीलाई मात्रै सबैलाई। नागरिकतामा जुन विभेदकारी प्रावधान छ, पहिला त झन् विभेदकारी थियो, अलिकति बिचमा करेक्सन भयो। अहिले पनि चाहिँ के छ भने मैले अघि नै बाउ पनि नागरिक, आमा पनि नागरिक, अनि जन्मिएको सन्तान कुन देशका हुन्छ? नेपाली नागरिक बाउ हुने, आमा नेपाली नागरिक हुने, तिनबाट जन्मिएको सन्तान कुन देशका सन्तान हुन्छ? नेपालमा जन्मिन्छ नेपाली नागरिकको सन्तान। अमेरिकन हुन्छ कि फ्रेन्च हुन्छ कि जर्मन हुन्छ कि जापानिज हुन्छ? उपेन्द्रजी यदि हुँदैन भने किन नागरिकता नदिएको? किन तिनको नागरिकता रोकिएको? यो जवाफ राज्यले दिनुपर्छ पर्दैन? ती बच्चा तर राज्यले त तपाईहरुको मुद्दालाई सम्बोधन गर्यौं भनेर भन्छ। अहिले सम्बोधन भएको छैन, केही कुरा सम्बोधन भएको छ, धेरै कुरा बाँकी छ। अतै भने मैले अब ती बच्चा जो नेपाली नागरिक जान्छ नागरिकता माग्न सिडिओ कार्यालयमा, मेरो बाउ पनि नागरिक, मेरो बाउको नागरिकता, मेरो आमा पनि नागरिक, मैले त मलाई नागरिकता पाउँदैनस्, अनि म कुन देशको नागरिक हुँ त सिडिओ साहब मलाई बताइदिनु पर्यो भन्यो भने के हुन्छ? के जवाफ दिन्छ? राजेन्द्र महतोको नागरिकता चाहिँ के हो त? तपाईले जवाफ दिनु मिल्छ? तपाई गर्नुस्। व्यक्ति रूपमा 3 करोड 4 करोड कति नागरिकता वितरण भएको छ, त्यसको छानबिन गर्नु हैन। डुप्लिकेट नागरिकता कसले लिया छ कसले लिया छैन त्यसको काम राज्यको हो। दिनेले पनि सजाय पाउनुपर्छ, लिनेले पनि पाउनुपर्छ, त्यो अलग कुरा हो। त्योसँग मेरो कुनै लेनदेन छैन। तर जो यहाँको बोनाफाइड नागरिक हो नि, यहाँको यो जस्तो यो भूमि हो नि, यो भूमि यो नेपाल भन्दाखेरि नि गोपाल वंशीहरूले स्थापित गरेको भूमि हो, महिषपाल वंशीले स्थापित गरेको भूमि हो यो, बुझ्नु भएन? त्यो गोपाल वंशी र महिषपाल वंशी भनेको यहाँ होइन, ऊ तराईबाटै आएका थिए यो संस्थापकहरू। अब म अलिकति प्रश्न बदल राख्ने भने तिनका सन्तानहरू छन्, तीलाई भारतीय भनेर नहोच्याउँ नभए। दोस्रो कुरा के हो भने त्यसलाई पनि होच्याउने भारतीयहरू नै हुन्छन् फेरि यहाँ, जो अलिक पुराना भारतीय है, नयाँ भारतीय त होइन, पुराना भारतीयहरू। त्यसले अब नागरिकता कानुन विपरीत दिया छ, कुनै विदेशीलाई दिनु नहुनेलाई दिया छ या गलत छ, त्यसको छानबिन गरेर त्यसलाई जेल छ, पुलिस छ, प्रशासन छ, अदालत छ, किन चाहिएको?
गरे भइहाल्यो। जसरी यहाँले संविधान जारी भएको दिन असोज 3 गतेलाई कालो दिनको रूपमा मनाउनु भयो, संविधान जलाउनु भयो, तपाईँ एउटा नागरिकले, एउटा देशको नागरिक भएर संविधान जलाउन मिल्छ? मिल्छ। आफ्नो संविधान, आफ्नो जहाँ अधिकार हुँदैन, आफ्ना अधिकारका लागि आफ्ना असन्तुष्टि, आफ्ना रिजर्भेसन राख्न मिल्छ। तपाईँकै कारण सिङ्गो मधेस संविधानको विरोधमा उत्रियो भन्ने आरोप त छ नि? मधेस किन छ? पुरै पहाड पनि उठिरहेको छ। हेर्नु सुन्नु कुन पहाडले सन्तोष गर्न आछ र? कुन हिमालीले, कुन पहाडले, कुन क्षेत्रीय, बाहुन सबले संविधानमा गलत प्रावधान छ भनिराखेको छ। अब अहिले आएर खालि मधेसलाई मात्र दोष दिएर हुन्छ? मूलधारकै राजनीति गरिरहने बाबुराम भट्टराईलाई पनि तपाईँले तपाईँको पार्टीमा तानेर मधेसका मुद्दामा आकर्षित गर्न सक्नुभयो। यो मानेमा र पहाडको मुद्दालाई केलाउने भने त उपेन्द्र यादव त व्यापक सफल हो नि संविधानको सवालमा। बाबुराम भट्टराईजीले पनि संविधानको जारीकर्ता मध्ये त मुख्य व्यक्ति हुन् नि। संविधान समितिको, त्यो समितिको ड्राफ्ट कमिटीकै चेयरम्यान हो नि त। उनले पनि संविधान जारी गर्दा यो अधुरो छ भनेर आधा गिलास भन्दै हिँडा हो नि। एउटा नैतिकताले मात्र चाहिँ के छ भन्दाखेरि त्यहाँ बसेर जारी गरे हो, तर यो संविधान अधुरो छ भने हो नि त। ती त मधेसी होइन नि, यो त पुरा गोर्खाका बाहुन हुन् त। गोर्खाका बाहुनलाई पनि त तपाईँले तानेर मधेसका मुद्दामा लिएर आइदिनु भयो। मधेसका मुद्दा होइन, यो उहाँको पनि मुद्दा हो। मधेसका मुद्दा सबैको, तपाईँको पनि हो, उहाँको पनि हो, सबैको हो। मधेसका मुद्दा मधेसीको मात्रै हुने, दलितका मुद्दा दलितको मात्रै हुने, जनजातिका मुद्दा जनजातिका मात्रै हुने, बाहुनका मुद्दा बाहुनको मात्रै हुने सोचलाई हटाउँ। यो हामी सबैको सबै मुद्दा हो। एकदम प्रयासबाट अगाडि बढौँ भन्ने भावनाको विकास। उपेन्द्रजी एकदम सिधा भन्नु, संविधान चाहिँ किन जलाउनु भयो? संविधान विभेदकारी भएका कारणले, गलत भएका कारणले हामीले आफ्ना रिजर्भेसनलाई त्यहाँ राख्यौँ। संविधान संशोधन गरेर तपाईँका असहमतिहरूलाई पुरा गर्न सकिन्छ? हामीले दिएका हौँ। त्यसपछि हामीले के भन्यो भन्दाखेरि अब यो संविधान गलत जारी गरिहाल्यो, त्रुटिपूर्ण जारी गरिहाल्यो। त्यो बेला सुन्दैन थियो, अहिले आफै भाषण गरिरहेको छ जारी गर्नेवालाहरू पनि। अब यसलाई संशोधन परिमार्जन गरेर सच्याउँ। त्यो सच्याउनका लागि पटक पटक प्रयास पनि भइरहेको छ। अब मैले उपेन्द्र यादवलाई एउटा प्रश्न सोधेँ, यो संविधान मान्दिन भन्ने उपेन्द्र यादव, ठाउँ ठाउँमा संविधान जलाइरहने उपेन्द्र यादव र संविधान दिवसलाई कालो दिनको रूपमा मनाइरहने पनि उपेन्द्र यादव, तर संविधान चाहिँ नमान्ने, संविधान जलाउने पनि, अनि त्यही संविधान पालना गर्नको लागि, त्यो संविधानलाई कार्यान्वयन गराउनको लागि अब यहाँ त राज्य सत्तामा गइरहने। अहिले त झन् उल्टो भएको छ। त्योभन्दा अगाडि बढिसक्यो, तपाईँले सोचेको भन्दा नि अगाडि बढिसक्यो मुलुक। जसले यो संविधानलाई जलायो, आज उसले भनेको छ यो संविधानलाई जोगाउँ। स्थिति यहाँ आयो। जसले यो गोली ठोकेर संविधान जारी गर्यो, जुन नरसंहार गरेर, तिनले भनिरहेको छ यो संविधान बर्खास्त गरौँ, यो संविधान व्यवस्था गरौँ, अहिलेको व्यवस्था नि बर्खास्त गरौँ। हामी के भनिरहेको छौँ भन्दाखेरि यसमा त्रुटि छ, त्यस कारणले हामीले जलायौँ। अब यो त्रुटिलाई सच्याउनको लागि पनि त यसलाई राख्नु पऱ्यो नि त अगाडि, होइन? जसलाई सुधार्ने हो, सच्याउने हो, जहाँबाट त्रुटि हटाउने हो, त्यसलाई त राख्नु पऱ्यो नि त। अनि तब न संशोधन हुन्छ। अहिले त उयो फुटबल खेलाडी जस्तो भएको छ, हाफ टाइम पछि यता खेलाडी यता, यता खेलाडी यता। होइन, उपेन्द्र यादवसित मेरो प्रश्नको सङ्केत चाहिँ कहाँनिर हो भने, तपाईँले म संविधान मान्दिन भनेर संविधान चाहिँ जलाउनु भयो, तर त्यही संविधान अन्तर्गत बनेको मन्त्री परिषदमा सहभागी हुनुभयो। अब यस्तो छ कि हामीले के भन्यो भन्दाखेरि हामी यो संविधानमा विभेदकारी प्रावधानहरू मान्दैनौँ। मतलब यसमा त सबै कुरा खराबै छ भन्ने होइन। यसमा पनि गणतन्त्र, संहिता शब्दहरू त छन् नि। लोकतन्त्र, मौलिक हक, अघि पनि मैले व्याख्या गरेँ, दुनियाँभरका मौलिक हक छन्। ती कुराहरू आफ्नो ठाउँ छ। तर जहाँ हाम्रा विभेदहरू रहेका छन्, मतभेदहरू रहेका छन् संविधानमा, त्यसलाई हामीले इन्डिकेट गर्यौँ। र हामीले के भन्यो भन्दाखेरि अब दुईवटा बाटो छ मुलुकको सामने। या त चाहिँ के हो भन्दाखेरि विद्रोह गरेर यो संविधानलाई फालेर अर्को संविधान बनाउने, फेरि जसरी 47को संविधान फालेर अर्को बन्यो, या त यही संविधानमा टेकेर संशोधनको द्वारा सच्याउन प्रयास गर्ने, संवैधानिक बाटोबाट जाने, विधिको बाटोबाट जाने। हामीले आफ्नो असन्तुष्टिहरू, रिजर्भेसनहरू राख्दै अब यो संविधानलाई संविधानकै प्रक्रिया अनुसार संसदकै माध्यमबाट संशोधन परिमार्जन गर्दै, करेक्सन गर्दै अगाडि बढ्नुपर्छ। यो
यो लाइनमा हामी अगाडि आयौँ। अब यो पनि हुँदैन भने, यो पनि गर्दैन, संशोधन गर्दैन, हुँदै सक्दैन, भएन भने फेरि जनताले अर्को संविधान बनाउँछ। यहाँले हेर्नु होला 47 सालको संविधान एकदम उत्कृष्ट संविधान हुन् भनेर काङ्ग्रेस कम्युनिस्टले डम्फु बजाएका थिए। आफैले फाले त कति बेला फाले 47 सालको संविधान बनाउने निर्माता को? राजा, काङ्ग्रेस कम्युनिस्ट न हो। वाम मोर्चा, राजा र काङ्ग्रेसका प्रतिनिधिले बनाए। फाले कसले? जसले बनाएको थियो उसले फालेन। किनभने त्यो संविधान अव्यावहारिक, असान्दर्भिक भइसकेको थियो। समय धेरै अगाडि बढिसकेको थियो, त्यसले पछाडि खोज्न थाले। र अर्को प्रश्न, जसरी अहिले 7 प्रदेश बनाइया छ नि, यो 7 प्रदेशसँग पनि यहाँहरूको असहमति हो। 11-12 प्रदेश बनाउनु पर्छ भन्ने धारणा पनि त राख्नु भएको छ। 7 प्रदेश अव्यावहारिक, अवैज्ञानिक छ, यसलाई सच्याउनु पर्छ भन्ने पर्छ। हामीले सपोर्ट गरे, हामीले त्यसमा हाम्रा प्रतिनिधि पनि थिएन, हामीले बनाएका पनि न। अन्तरिम संविधान मुताबिक गठन गरिएको राज्य पुनर्संरचना आयोगले दिएका प्रतिवेदनलाई आधार मानेर अगाडि बढ्न सकिन्छ। र तपाईमाथि अलिकति तपाईलाई पनि जवाफ दिन भारी हुने प्रश्न, तपाईहरू संविधान मान्दैनौ भन्नुभयो, संविधानको विरुद्धमा उत्रिनु भयो, आन्दोलन गरिरहनु भयो, निरन्तर टायर बालिरहनु भयो, संविधान जलाइरहनु भयो। तपाईहरूकै बलमा लागेर नेपाल विरुद्ध भारतले नाकाबन्दी गर्यो। तपाईहरू आफ्नो मुलुकको विरुद्ध नाकाबन्दी गर्न अर्को मुलुकलाई सहयोग गर्नुभयो। यो हावातालको कुरा हो। यो त मैले भनेको कुरा होइन नि मान्यज्यू। भन्ने कुरा नहीं। भारतले नाकाबन्दी गरेको हो कि हामीहरू गरेको हो कि मधेस आन्दोलनले बोर्डर जाम गरेको? मधेस आन्दोलनले बोर्डर समेत जाम गर्यो, त्यहाँ बसे। बल्कि चाहिँ के छ भने भारतीय पट्टिबाट त आक्रमण भएको छ। वीरगञ्जको पुलमा कहाँको पुलिसले आक्रमण गर्यो? मैत्री पुलमा मधेसी समुदायका मानिसहरू बस्दाखेरि कहाँका पुलिसले हमला गर्यो? दक्षिणबाट आएर पुलिसले हमला गरेर खाली गर्यो। उहाँ चाहिँ बेलैयामा भैरवाको सुनौलीमा त्यहाँ चाहिँ धरनामा बसेका मधेसीहरूमाथि कसले आक्रमण गर्यो? भारतका पुलिसले आक्रमण गरेको छ। अनि त्यो चाहिँ कता हरायो? जोगबनीमा कसले गर्यो, डिस्टर्ब गर्यो भन्दाखेरि के हो त भन्दाखेरि देशभित्र गोली चल्ने, अनि चाहिँ कर्फ्यू लगाउने, निषेधित क्षेत्र घोषणा गर्ने, अनि मान्छेहरू नाकामा बस्यो गएर, त्यसलाई नाकाबन्दी भनिन्छ। नाकाबन्दी भनेको त राज्यले घोषणा गरेर लगाउने काम हो। त्यसले गर्दाखेरि के हो भने यो अल्ट्रा नेसनलिस्ट बन्नलाई तपाईहरुलाई पनि केही सहयोग भारतले त गरेकै थियो। भारतले सहयोग गरेका मधेसीहरूको यही दुर्दशा हुन्थ्यो, यो दुर्दशा हुने नै थिएन है। भारतले सहयोग गरेर त राज्य गद्दीमा बसिरहेका छन्, चलिरहेका छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि तपाईको मधेसी विरोधी भावनालाई राष्ट्रवादी भावनामा कन्भर्ट गरेर पहाडका मानमा गएर भ्रम फैलाएर चुनाव जित्ने एउटा भोट अब बटुल्ने काम गर्यो। अन्तमा गएर ती पहाडीलाई पनि धोका दिए, मधेसलाई झन् दिएकै थिए। त्यो हो। र अन्तमा मेरो अन्त प्रश्न यहाँलाई, यो संविधानप्रति असन्तुष्टि रहेर यहाँले राख्नुभएको मुख्य कुरा संघीयता खारेजी गरेर पुनर्गठन होइन, संघीयता खारेजी हामी होइन। भाषा आयोग र नागरिकता होइन, कति सम्बोधन भयो, कति सम्बोधन भएन? मैले भने हाम्रो सरकारको विषय, शासकीय स्वरूप, निर्वाचन प्रणाली, संघीयताको करेक्सन संविधानभित्र, समानुपातिक समावेशीकरण, जुडिसियरीलाई संघीयता प्रणाली अनुकूल बनाउने, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र पहिचानलाई मान्यता दिने र नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्नु हुँदैन, सबै नेपाली नागरिकलाई नागरिकता दिने, यी लगायतका मूलभूत विषय भई लगायतका विषयहरू हाम्रा मूलभूत सरकारका विषय हुन्। आजको यो अवस्थामा संविधानसँग सन्तुष्ट चाहिँ हुनुहुन्छ कि तपाईहरुका अधिकांश मुद्दा त सम्बोधन गरिए नि? होइन, छैन। केही मुद्दाहरू मधेस आन्दोलनबाट समाधान भएका छन्, सामान्य कुराहरू, तर मूलभूत सवाल अझै पनि बाँकी नै छ। अब यो संविधानको माध्यम यसमा टेकेर यसैलाई संशोधन गरेर समस्याको समाधान गरौँ भनेर हामीले त्यो बाटोलाई ओपन गरिदिया हो। तर यसबाट हामी सन्तुष्ट भएर चाहिँ यसलाई काँधमा बोकेर के नपाइयो भनेर हामी हिँडेका छैनौँ।
तर फेरि यसलाई संरक्षण पनि गर्नुपर्छ। बच्चा अपाङ्ग जन्मिए पनि मारिहाल्नु हुँदैन। अपाङ्गलाई आजकलको मेडिकल साइन्सले सपाङ्ग बनाउन सक्छ। त्यो सपाङ्ग बनाउने जे त्रुटि छ, कमी कमजोरी छ, त्यसलाई चाहिँ के छ भन्दाखेरि संशोधन गरेर सच्याउँ भने हामीले त्यो सच्याइयो, सुधारियो भनेदेखि त अगाडि गतिशील चिज हो संविधान, त गतिशील दस्तावेज हो। यदि त्यो कार्य गरिएन भने उही 47 साल जस्तो हुन्छ। 47 सालकै संविधानमा केही संशोधन गरेको भए, त्यो हट नलिएको भए त अहिले अर्कै स्थिति बन्न सक्थ्यो नि, हुन सक्थ्यो नि। त्यो नहोस् यसमा कमसेकम। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभारी छु।